भारतीय नागरिक अरुण राम र दीपक रामलाई डोरीले हातखुट्टा बाँधे धारिलो हतियारले घाँटी काटी हत्या गरेको अवस्थामा हामीले 13 गते 3 दिन पछाडि चाहिँ 14:30 बजेको समयमा मृतक लास फेला पार्यौँ र त्यो मृतक लासमा चाहिँ त्यो आइडेन्टिफाई हुने परिचय पत्रहरू थियो एकजनाको दीपक राम लेखेको र त्यो इन्डियाको उसको ठेगानाहरू थियो र त्यो गरेर त्यहाँ हामीले प्रारम्भिक अनुसन्धान घटनास्थलको प्रारम्भिक अनुसन्धान गरिसकेपछि हामीले तत्कालै त्यो ठेगानाको जुन परिचय पत्र थियो त्यो त्यसको आधारमा भारतीय हाम्रो समकक्षी प्रहरीहरूसँग हामीले समन्वय गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो सहयोग हामीलाई प्राप्त भयो र त्यहाँ चाहिँ हामी तत्काल क्षेत्रीय ब्युरो अञ्चल प्रहरी कार्यालय र हामी जिल्ला प्रहरी कार्यालयको म एसपी र अञ्चल प्रहरी कार्यालयको एसएसपी साहब पनि पुग्नु भएको थियो र हामीले उतापट्टि खबर दिइसकेपछि इन्डियामा हामीले खबर दिइसकेपछि उहाँहरूबाट हामीलाई केही प्रारम्भिक सूचनाहरू प्राप्त भयो मृतकहरूको बारेमा र त्यसलाई खोज्दै जाने क्रममा त्यसलाई खोतल्दै कोट्याउँदै अनुसन्धान गर्दै जाने क्रममा हामीलाई 13 गते हामीले लास भेटेको 15 गते हामीले एकजनालाई पक्रिन सफल भयौँ यसमा चाहिँ प्रहरीको विशेष ब्युरो जुन प्रहरी प्रधान कार्यालयमा छ यसको त्यो टोली पनि हामीले प्रारम्भिक अनुसन्धानबाट यसको चाहिँ गहनतालाई विचार गरेर क्षेत्रीय केन्द्रीय ब्युरो पनि बोलायौँ क्षेत्रीय अनुसन्धान ब्युरो क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाको टोली जिल्ला प्रहरी कार्यालयको टोली र अञ्चल प्रहरी कार्यालयको समेत टोली हामी संयुक्त टोली भएर किनभने यसको सञ्जाल एकदमै लामो थियो यसको सञ्जाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समेत फैलिएको देखिँदाखेरि हामीले केन्द्रको पनि सहयोग माग्यौँ र यसमा सबै टोली संलग्न भएर यो अनुसन्धान भएको हो यसमा चाहिँ सबै प्रहरी प्रधान कार्यालयदेखि जिल्ला प्रहरी कार्यालयसम्मको टोलीहरू संलग्न भएको थियो र हामीलाई भारतीय प्रहरी समेतको असाध्यै महत्त्वपूर्ण सहयोग यसमा प्राप्त भएको छ भारतीय प्रहरीको पनि थुप्रै निकायहरू यसमा संलग्न भएको थियो र सुरुमा 15 गते ओजाइर अन्सारी भन्नेलाई हामीले पक्रिन सफल भयौँ त्यसै गरी वारदातमा संलग्न अर्को गिरी बाबा भन्ने ऋजु किशोर गिरीलाई 24 गते पर्साको बिजबनिया वडा नम्बर 7 स्थित अजय गिरीको घरमा महिलाहरूले प्रयोग गर्ने साडीहरू लगाएर लुकिरहेको अवस्थामा नियन्त्रणमा लिन खोज्दा त्यहाँ गाउँलेहरूसँग गुजर पनि अवस्था पनि भयो र निज भाग्न उम्कन उम्कन गर्ने क्रममा गोली प्रहार समेत प्रहरीबाट गोली प्रहार घुँडामा गोली हाने त्यसै गरी अर्को 1 गते नै उमेश कुमार कुर्मीलाई पनि हामीले पक्राउ गर्न सफल भयौँ यहीँ 12 हो उहाँ पनि र अन्त्यमा 5 नम्बरको चाहिँ जो अन्तर्राष्ट्रिय स्तरमा बसेर यो घटना गराउन चाहिँ योजना मुख्य योजनाकारको रूपमा हुनुहुन्थ्यो शमशुल हुँदा वर्ष 48 यो चाहिँ हाम्रो जिल्ला 12 परशुरामपुर वार्ड नम्बर 4 घर भए हाल कलैया नगरपालिका वार्ड नम्बर 8 पनि विद्यानगर टोलमा पनि उहाँको घर छ उहाँ चाहिँ दुवैबाट यो घटना घटिसकेपछि हामीले अनुसन्धान गर्दै गरेको अवस्थामा अब मिडियाहरूमा पनि आयो आइसकेपछि दुबईबाट भागेर काठमाडौँमा लुकी छिपी बस्दै गरेको अवस्थामा हामीलाई प्राप्त सूचनाको आधारमा प्रहरी प्रधान कार्यालय विशेष ब्युरोको टोली र हाम्रो समेत संयुक्त प्रयासमा काठमाडौँमै महाराजगञ्जको एरियामा लुकी छिपी बसेको अवस्थामा 10-23 गते पक्राउ गरे र निजलाई यहाँ पनि ल्याइसकेको अवस्था छ र यो घटना घटाउनुको मुख्य उद्देश्य चाहिँ यो आर्थिक कारण देखिएको छ यो शमशुल हुँदाको विगत 1.5-2 वर्ष अगाडिदेखि चाहिँ आर्थिक अवस्था बिग्रिएर शमशुल हुँदा चाहिँ यहाँ चाहिँ 2 नम्बर क्षेत्रमा चाहिँ संसदको उम्मेदवार पनि हुनुहुन्थ्यो शरद सिंह भण्डारीको पार्टीको उम्मेदवार पनि हुनुहुन्थ्यो उहाँ त्यसपछि आर्थिक स्थिति बिग्रिँदै गयो वा चुनावमा उठेपछि ऋण लाग्यो र पछि विभिन्न कारोबारहरू गर्दाखेरि उहाँको 2.5 करोडको ऋण लागेको देखिन्छ अन्तर्राष्ट्रिय गिरोहसँग चाहिँ सम्पर्क गरी अवैध
आर्थिक धन जम्मा गर्ने हिसाबले उहाँले चाहिँ अन्तर्राष्ट्रिय गिरोहसँग समन्वय गर्नुभयो र त्यो समन्वय गरेर सुरुमा जाली नोटको काम गरेको देखिन्छ अनुसन्धानबाट र जाली नोटको काम गरेर त्यो पैसा त्यो चाहिँ नउठ्ने ऋणबाट मुक्ति नहुने अवस्था भइसकेपछि अनि इन्डियाको विभिन्न स्थानमा बम विस्फोटन गराउने र त्यो बाबत अन्तर्राष्ट्रिय गिरोहले पैसा दिने अन्तर्राष्ट्रिय आपराधिक समूहबाट पैसा लिने कुराहरू उहाँहरूको योजना बनेर दुबईमा बसेर उहाँले काम गर्न थाल्नुभयो र लगभग 800,000 जति पटक पटक गरेर नेपाल र भारतका अपराधीहरूलाई पैसा पठाएको पनि अनुसन्धानबाट देखिन्छ ब्याङ्क च्यानलबाट यो मनी ट्रान्सफर च्यानलबाट पनि पैसा आएको पनि देखिन्छ र त्यो 800,000 रुपियाँ लिइसकेपछि पनि इन्डियाको वडासन रेलवे स्टेसनमा एउटा बम राखेको जुन भारतीय प्रहरीले समयमै थाहा पाएर विस्फोटन हुन पाएन निष्क्रिय गराएर अर्को चाहिँ आदापुर नगरदेही रेलवे स्टेसनमा चाहिँ विस्फोटन भएको तर त्यहाँ मानवीय क्षति कुनै पनि नभएको यो गरिसकेपछि यो योजना मुताबिक विभिन्न ठाउँमा धनजनको ठुलो क्षति गराउने नियतले योजनाका साथ यो काम भएको त्यहाँ धनजनको क्षति नभइसकेपछि अन्तर्राष्ट्रिय आपराधिक गिरोहबाट यहाँ पैसा लिने आपराधिक समूहलाई ठुलो प्रेसर परेको र प्रेसर पर्ने क्रममा चाहिँ दुबईबाट आएको आदेशअनुसार अरुण राम र दीपक रामलाई जुन यो चाहिँ यी दुईवटा चाहिँ त्यहाँ बम राख्न प्रयोग गरिन्थ्यो दुईजना जो मृतक छन् यहाँको उनीहरूलाई इन्डियामा बम राख्न प्रयोग गर्थ्यो आपराधिक गिरोहले उनीहरूले काम नगरेको भनेर तिनीहरूलाई चाहिँ दुबईबाटै आदेश दिएको देखिन्छ यिनीहरूलाई चाहिँ अब तिमीहरूले यदि त हाम्रो पैसा गयो र अरू थप 2-3 करोड हामी चाहिँ पठाउँछौँ काम गर भनेर प्रलोभन दिएको अवस्था पनि छ।